कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक आयोजना गर्न लागेको फ्रेन्चाइज प्रतियोगिता नेपाल टी20 लीग 3 महिनापछि सारेको छ। नजिकैदै गरेको निर्वाचनका कारण सुरक्षा चुनौती थपिएको भन्दै मंगसिरसम्मका लागि प्रतियोगिता सरेको हो। क्रिकेट वृत्तमा प्रतियोगिता हुनेमा आशंका व्यक्त भइरहँदा क्यानले भने अझ व्यवस्थित बनाउन समय मिलेको बताएको छ। गत भदौ 27 गते नेपाल टी20 लीगको ड्राफ्ट सार्वजनिक भएको थियो। नेपाल क्रिकेट संघले 73 स्पोर्ट्ससँग सहकार्य गर्दै आयोजना गर्न लागेको सबैभन्दा ठूलो टी20 लिगका लागि 6 टिमले आवश्यक तयारी पूरा गरिसकेका थिए। तर मंगसिर 4 गते हुने आम निर्वाचनका कारण सरकारको निर्देशनमा लिग सारिएको हो। यसले विदेशी खेलाडीको ड्राफ्टमा भने फेरबदल हुन सक्ने बताइएको छ। खेलाडीहरू जो हुनुहुन्छ सबै अब त्यो उहाँहरू त्यो बेला चाहिँ अब क्यानकै अन्तर्गतको खेलाडीहरू हुन्, त्यस कारण समस्या भएन। अब विदेशी खेलाडीहरूको हकमा हामीले उहाँहरूको फेरि एभाइलिटी चाहिँ हामीले खोजिरहेको छौँ। लिगमा सहभागी हुने सबै टिम प्रतियोगिता मङ्सिरमा सारेकामा पनि सन्तुष्ट नै छन्। क्यानले यही प्रतियोगिता आयोजनाको कारण देखाउँदै 9 राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेट असोज पहिलो साता नै सम्पन्न गरेको थियो, तर वर्षाले प्रायः सबै खेल प्रभावित बने। अझै 10-15 दिन पनि वेदर अझै बेकार छ जस्तो लाग्छ मलाई, पानी छ होला र सो अब त्यसपछि चुनावको उस पनि छ, त्यसले गर्दा ठिकै छ, टाइम दिनुपर्छ, राम्रो गेम हो। क्यानले प्रतियोगिता आयोजना स्थल 3B क्रिकेट मैदान, किर्तिपुर र खेलाडी तथा अफिसियल बस्ने होटेलहरूमा सुरक्षा माग गरेपछि गृह मन्त्रालयले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका विभिन्न कार्यक्रमहरू भएको हुँदा निर्वाचनपछि मात्र नेपाल टी20 लिग आयोजना गर्न निर्देशन दिएको हो। ठुलो एउटा ल्यान्डमार्क हो नेपाल खेलाडीहरूको लागि, होइन, त्यही भएर चाहिँ हामीले 3 महिना टाइम पाउनु एकदमै इम्पोर्टेन्ट थियो हाम्रो लागि। मेरो लागि त एकदमै खुसी कुरा हो, म अमेरिका नै फर्किन्न अहिलेको लागि। दसैँ तिहार भनेको ठुलो पर्व पनि थियो, त्यो कारणले पनि यसलाई चाहिँ केही न केही रूपमा चाहिँ जुन दर्शकहरूको लागि पनि इफेक्ट पर्ने र काठमाडौँमा म्याच सुरु भइरहेछ अहिले दसैँ तिहारको बेलामा, काठमाडौँको 50% पपुलेसनहरू त बाहिर नै गइरहेको हुन्छ, होइन, त्यो कारणले पनि यसलाई चाहिँ सरेको रूप जुन टाइम मतलब सर्यो। अर्को एउटा चाहिँ फेरि नेपालको इलेक्सन आइरहेको छ, जुन नेपाल सरकारले मलाई लाग्छ कि यो इलेक्सनकै कारणले चाहिँ यसलाई चाहिँ पोस्टपोन गरेको हो। क्यानले प्रतियोगिताका लागि यसअघि नै सम्पन्न नेपाली खेलाडीको ड्राफ्ट पनि यथावत नै रहने बताएको छ। प्रतियोगिताका लागि 6 टिमले मार्के अथवा प्रमुख खेलाडी छानिसकेका छन्। प्रतियोगितामा कान्तिपुर मिडिया ग्रुपको स्वामित्वमा रहेको काठमाडौँ गोर्खाज, लुम्बिनी अल स्टार्स, पोखरा एभेन्जर्स, फार वेस्ट युनाइटेड, जनकपुर वेल्स र विराटनगर सुपर किङ्सले सहभागिता जनाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी, जिल्ला सहकर्मी अमृता अनमोल र भुवन पाण्डेका साथ खेलकुद ब्युरोको रिपोर्ट।